चितवन भरतपुरबाट आउनु भएको रहेछ उहाँहरू। पूर्वाधार शाखा र योजना शाखामा यहाँ के कसरी काम गर्नुभएको छ बुझौँ, यहाँ प्रयोग भइरहेको छ भने त्यसको केही बेनिफिटहरू राख्नु पक्षहरू बुझौँ सोचेको नीति मात्रै बनाएर हुँदैन रहेछ, नीति मात्रै बनाइराख्यो भने चाहिँ त्यो चाहिँ त्यो हाइपोथेटिकल कुराहरू आउँदो रहेछ, प्र्याक्टिकलमा चाहिँ हामीहरू के कसो छ भन्ने बारेमा बुझ्नुपर्ने रहेछ भन्ने बुझेर लागेको छ। खास त्यस्तो त्यही त्यस्तो कुनै फरक त होइन होला, तर पनि केही हदसम्म शैलीगत फरकहरू प्रभावकारी त छ। अब त्यो पब्लिकलाई मैले चाहिँ नै के अरे बोलाउँदाखेरि आइराख्नु भएको छ, आफ्नो गाउँमा आफ्नो देशको लागि केही गर्छु, एकछिन भए पनि गर्छु, एउटा ढुङ्गामा पनि बोक्छु, एउटा सानो केही भए पनि गर्छु थोरै भन्ने चाहिँ जो एउटा त्यो जागरुकता त्यतिसम्म आउनु भनेको पनि ठुलो चेन्ज हो जस्तो लाग्छ मलाई। सिधै जोडिएर काम नत्र भने मान्छे अहिले कस्तो एजमा आएको छ भने नि थोरै काम गर्छु मलाई कति पैसा दिन्छस् भन्ने टाइप होइन त्यो छ। त्यस्तो एजमा आएर चाहिँ म दिनभरि महिनौसम्म 10 महिनासम्म श्रम गर्ने मान्छेहरू है जसलाई मैले आजसम्म 1 रुपियाँ पनि दिएको छैन है, उसलाई उसको रेकग्निसन पनि छैन होइन, नाम पनि छैन त्यस्तो है, उहाँहरूको पहिचान पनि छैन। म कहीँ कतै यसो चाहिँ नि अब मिडिया पर्सनहरूले कहिले काहीँ यसो चाहिँ सामान्य छोटो भनाइहरूले बाहेक अरू केही पनि छैन, र पनि उहाँले 10 महिनादेखि काम गरिराख्नु भएको छ खोलामा जङ्गलमा भने मैले उहाँहरूलाई कस्तो कुन लेभलमा मोटिभेट गरेको रहेछु भन्ने कुरा सम्झिँदाखेरि मैले जे ठुलै परिवर्तन गरेर ल्याएँ कि जस्तो पनि लाग्छ। जसलाई मान्छेलाई दिने ऊर्जा जुन छ नि त्यो माथिल्लो लेभललाई नदिकन त यत्तिकै पनि मनबाट खोलेर आएको होइन, केही चिज गर्नुपर्छ त्यसको लागि या आफ्नो ठाउँको लागि भन्ने जुन तपाईँले दिनुभएको छ र मान्छेले गरिरहेको छ त्यो चाहिँ त अहिले त भनौँ न पहिला अलिकति सानो लेभलमा चिनिएको थियो भने अन्त देशभरि त्यो त एकदम नाइ भएर गएको छ नि त, त्यो चाहिँ परिवर्तन त हजुर आफैले चाहिँ एउटा चाहिँ फिल गर्नु भएको होइन, हामी चितवनवासीले चाहिँ प्रत्येक पटक चाहिँ पेज हेर्दाखेरि चाहिँ आज के छ त चेन्ज त्यो खोज्छौँ नि त हामीको आज हटपर्खाङ साम्पाङ राईले के चिजमा काम गर्दै हुन्छ के नयाँ आउँदैछ भन्ने चिज चाहिँ हामी खोजेर आउँछौँ कि हो, त्यो हेर्न त तपाईँले त बाध्य बनाइदिनु भयो नि किन गरे के हुँदैन भन्ने कुरो अरू त देखाइदिनु भएको छ सही कुरा सबै कुरा सरकारले गर्नुपर्छ रहेछ काम भन्ने पनि देखियो क्या यसबाट। अन्त हामी यसरी जनतासँग प्रत्यक्ष सम्पर्कमा रहेर काम गरेको हाम्रै क्षेत्रमा पनि थाहा पाएको छ, अन्त पनि देखिएको छ अलिकति धेरै, र यहाँ चाहिँ अब सिधै जनतासँगै जोडिएरै प्रत्यक्ष रूपमा काम गर्नुभएको छ, त्यसले चाहिँ धेरै सकारात्मक सरहरू बताउँदै मेरो एकजना साथी स्विडेनमा हुनुहुन्छ, स्विडिस नागरिक नै हो सर, मलाई अस्ति फोन गरेर होइन अनि उहाँले पनि तपाईँलाई सायद यो वैशाखको 7-8 गतितिर सायद नेपाल आउँदा सम्भव भएसम्म उहाँले भिजा पाएसम्म हजुरलाई भेट्ने ठुलो इच्छा गर्नुभएको छ, स्विडिस नागरिक हुनुहुन्छ, तपाईँलाई त्यो भिडियोमा देखिराख्नु भएको रहेछ अनि मलाई पुऱ्याइदिए भन्नुभयो, मैले भने म त्यही नगरपालिकाभित्र बस्छु भनेर भने भन्दा धेरै गर्व गर्नुभएको छ। अनि मेरो 2-4 जना साथीहरू हुन्छ अधिवक्ताहरू, उहाँहरूले अब मैले यहाँ थुप्रै भइसकेको रहेछ हजुरको बारेमा उहाँहरूले बोल्नु भएको, अधिवक्ताज्यूहरूले यति राम्रो राम्रो शब्दहरू बोल्नु भएको छ, उहाँहरूको एकदम अभिवादन पनि सुनाइदिए भन्नुभएको छ। यहाँ छ सर Thank you.
सानो काम भनेको जब हो त्यसरी सानोबाट चाहिँ एउटा चाहिँ देश बस्यो भने ठुलो बन्दा अनि यहाँहरूको कामहरू चाहिँ सकिसक्नु कुनै एउटा कस्तो थियो होइन पूर्वतिर यस्तै हो मैले भनिहाल्छ होला सफ्टवेयरको बारेमा विशेष जानकारी गराउने हेरेर यहाँ पनि त्यही सिलसिलामा आइपुग्नु यहाँ शाखाहरूसँग कुराहरू भएको भएको छैन सर अब भेटिहालौँ फेरि सरकार व्यस्त हुन्छ बिहान निस्किहाल्नु भने भेट्न नपाइहाल्यो भनेर अनि ए पहिला भेटौँ भनेर बस्छु बस्नु त लाइक 2 बजीसम्म 3 बजीसम्म बस्छु र त्यही 10 बजीका राउन्डमा आउँछु क्या यहाँ शाखा छ हजुर पूर्वाधारको योजनाको काम गर्ने त्यो एस्टिमेटहरू सबै सिस्टमबाटै गर्ने रेट दर रेटमा एकता गराउने फाइल बोकेर हिँड्नु पर्ने त्यो खालको एउटा सिस्टम डेभलप गराएको थियो हामी काम लाग्ला पक्का पनि यहाँ भनेर जस्तो अब हामीले अहिले कसरी काम लाग्छ थाहा भएन वडामा भएको प्राविधिकले फाइल बोकेर आउनु पनि पर्दैन उसँग उपभोक्ताले पनि फाइल बोकेर आउनु परेन वडामै काम हुन्छ वडाबाटै सेवा सुविधा लिन पाइन्छ त्यो भयो भने जनतालाई पनि सजिलो भयो हाम्रो काम पनि छिटो छिटो हुने भयो कागजको प्रयोग पनि कम हुने भयो अनि दरमा पनि एकरूपता हुने भयो भोलि त्यसको आधारमा रिपोर्ट निकाल्ने बेला पनि सजिलोसँग आउने भयो सही रिपोर्ट आउने म्यानुअली रिपोर्ट निकाल्दाखेरि कहिले केही हाम्रो मान्यो इन्जिनियरिङमा तपाईँलाई यहाँनिर सिधै माने इन्जिनियरिङमा चाहिँ गएर यस प्रयोग गरेर चाहिँ प्राविधिकहरूले नै त्यही विषय कुरा गरौँ भन्ने भर्खरै सम्पन्न भएको अधिवेशनमा हाम्रो महिला हुनुहुन्छ अध्यक्ष श्रीमान राई अनि हाम्रो धारा नृत्यकला प्रतिष्ठानकै सम्पूर्ण साथीहरू हुनुहुन्छ सदस्यहरू र सरले अगाडि बढाइराख्नु भनेको एउटा यो महान अभियान जुन चाहिँ 25 गते हाम्रो धारा रङ्गशालामा त्यो अभियानमा पनि हामी नृत्यकर्मीहरूको साझा संस्था धारा नृत्यकला प्रतिष्ठानलाई तर्फबाट हामी साथ सहयोग सहकार्य हामीले हामीसँग भएको एउटा नृत्य नृत्य मार्फत हामी स्वस्थ मनोरञ्जन हाम्रो प्रदान गर्ने एउटा जमर्को साथ सहयोग सहकार्यको लागि साथै चैत 11 गते चाहिँ हामी नृत्यकर्मीहरू पनि धरानमा रहेर जति पनि नृत्य कर्म क्षेत्रमा लाग्नुभएको छ उहाँहरूको पनि तर्फबाट आउने शनिबार चाहिँ हामी सङ्गठनमा सहभागी रहने उनीहरूले जानकारी गराउँछ हामी यहाँ साफ समक्ष आइपुगेका छौँ हुन्छ गरौँ न काम गरौँ सबै मिलेर गरौँ होइन सबै मिलेर गर्दाखेरि अप्ठ्यारो काम पनि सजिलो बन्छ एक्लै गऱ्यो भने काम छैन थोरै मान्छेले पनि सहयोग गर्नु यहाँहरू पनि आउनु होला खुसी लाग्यो यहाँहरू भर्खर निर्वाचित गर्नुभयो होइन त्यो पनि छ अब राम्रो राम्रो नृत्यहरू देखाउनु होला मनोरञ्जन गराउनु पर्छ मान्छेलाई मनोरञ्जन बिना स्वास्थ्य बन्छ अनि हुन्छ यहाँहरूको कुरा स्वागत योग्य छ होइन अरू पनि केही छ कि हजुर हाम्रो विशेष गरी भनेको छ हाम्रो चाहिँ अब त्यही अब सरले यत्रो महान अभियान अगाडि बढाइरहनु भन्दाखेरि नृत्य क्षेत्रमा लाग्ने हामी तमाम हामी साथीहरू छौँ सरको एउटा धरानको अभिभावकले सिङ्गो अभिभावक लागिराख्नु हुँदाखेरि हामी नृत्यकर्मीहरू चाहिँ किन चुपचाप लागेर बस्ने यो हाम्रो नगर पिताले अगाडि चाल्नुभएको कदमहरूमा हाम्रो सदा सदा साथ सहयोग सहकार्य र सरले धरान डेमा पनि हाम्रो धरानको विभिन्न डान्स सेन्टरको प्रस्तुति सर एकदम अभिभावक भनेरै अन्तिम रमाइलो त अब हुन त अब म एक्लै छैन कार्यपालिकामा कार्यपालिकामा आउँदा आउँदो बजेटमा यो डान्स सेन्टरहरूको लागि पनि केही थोरै भए पनि हामी बजेट पनि विनियोजित गर्छौँ हामी
ठिकै छ सर, र विशेष गरी भनेको अब सरले यो अगाडि चालिराख्नु भएको कदम छ नि सर, अभियान एउटा अत्यन्तै महान अभियानमा विशेष गरी 25 गते चाहिँ हामी 25 गते यहाँ रङ्गशालामा 25 गते भन्नुभयो सर, हामीले चाहिँ के सोच्यो भने विद्या प्रतिष्ठान भन्ने बित्तिकै चाहिँ एउटा हामीले छाता जस्तै हो, त्यो छाताभित्र चाहिँ प्रत्येक पर्सनल उनीहरूको प्राइभेट डान्स सेन्टरहरू पर्छ, जस्तो त्यसलाई चाहिँ हामीले व्यवस्थित सबैलाई पुग्ने तरिकाले होइन धरानमा धेरै डान्स सेन्टरहरू छ, त्यसमा चाहिँ अब कसैले त्यो अपर्च्युनिटी पाउँछ कसैले पाउँदैन, र धरान नृत्य प्रतिष्ठानले चाहिँ उहाँहरूले त्यो सबै धरान प्रत्येक धरानको डान्स सेन्टरहरूलाई चाहिँ मिलाएर लाने एउटा वातावरण बनाउने एउटा छाता जस्तो हो, त्यो चाहिँ हामी धरान नृत्य डान्स सेन्टरलाई पार्टिकुलर त्यसरी तपाईँहरूले भन्दा पनि नृत्य प्रतिष्ठानमा चाहिँ सेन्टरहरूप्रति चाहिँ हामीले गराउने हो। ठिक छ, किनभने अब यसरी तपाईँले जुन भन्नुभएको त्यो एकदम सराहनीय छ, धरान डान्स सेन्टरहरूलाई यसरी हामी आर्थिक बलले छुट्याउँछौँ, त्यो भन्यो भने चाहिँ धरानमा यत्तिकै च्याउ जस्तै उम्रिनु जान्छ क्या फेरि डान्स सेन्टरहरू, फेरि यो अब एउटा कोही त कस्तो हुन्छ नि सांस्कृतिकप्रति त्यो एउटा उयो भएर आएको हुन्छ नि, कोही चाहिँ एउटा आर्थिक लोभले पनि आएको हुन्छ, त्यो चाहिँ नहोस् त्यसरी अब सरकारले बजेटमा पार्नु भनेको चाहिँ उसले इम्पोर्टेन्स दिनु हो क्या, त्यसको लागि 1 रुपियाँ नै छुट्याए पनि 10 रुपियाँ नै छुट्याए पनि इम्पोर्टेन्स दियो, रेकग्नाइज गर्यो भन्ने कुरा चाहिँ होइन, कलालाई सम्मान हामीले गर्न सकेको छैनौँ, कलाकारलाई सम्मान गर्न सकेको छैनौँ, खेलाडीलाई सम्मान गर्न सकेको छैनौँ, धेरै छन् त समस्याहरू, हामीले विकास भनेको खालि बाटो मात्रै बुझ्छौँ, बाटो मात्रै बुझ्छौँ विकास र विकासको परिभाषा के बाटो मात्रै हो त, बाटो चाहिँ नबनाउने होइन अनि अरू चाहिँ केही पनि नगर्ने त होइन, त्यसले गर्दाखेरि सबै पक्षको विकास गर्नुपर्छ भन्ने बुझेको व्यक्ति भएको कारणले गर्दाखेरि म त सबैलाई अलिअलि थोरै भए पनि होइन सम्बोधनसम्म चाहिँ हामीले गर्नुपर्छ भन्ने ठान्छु, र एउटा कुनै पनि कार्यक्रम गर्दाखेरि नृत्य बिना हुँदैन, जब नृत्य प्रस्तुत हुन थाल्छ त्यहाँदेखि मान्छे पनि होइन आकर्षित हुन्छन्, कार्यक्रम भव्य हुन्छ, नत्र भने त खालि सडेकोले पनि नेताहरूको भाषण भन्छ को आउँछ आउँछ, त्यसले गर्दाखेरि केही भाषण होइन जन्य कार्यक्रम गर्नुपर्दाखेरि पनि है एउटा नृत्य छ भने त्यसको आकर्षण फाल्दै हुन्छ होइन, त्यसले एटेन्सन पब्लिक एटेन्सन गर्छ अनि त्यो गरिसकेपछि बोल्दाखेरि त्यो अलिकति सुन्छ, नत्र भने चाहिँ त्यो आम सभाहरू पनि खल्लो होइन फिक्का लाग्ने हुँदो रहेछ, र यहाँहरूले गरिराख्नु भएको यो जुन कर्म छ होइन यो कलाकारिताको क्षेत्र यो अत्यन्तै राम्रो कुरा छ, जो पाए त्यही कलाकार बन्न सक्दैन, जो पाए त्यही नर्तक डान्सर बन्न सक्दैन, तपाईँहरूले एउटा गड गिफ्ट भनौँ या चाहिँ अब नेचुरल ट्यालेन्ट भनौँ केही पाउनु भएको छ र तपाईँहरू त्यसै गर्नु, त्यसले गर्दाखेरि यहाँसँग भेट्न पाउँदा यो विषयमा बोल्न पाउँदा म त खुसी छु, सर सानो कुरा हुन्छ, अब हामी यहाँ धरान नृत्य कला प्रतिष्ठानसँग एउटा सानो इन्टरभ्यू पनि गरिहाल्छ सरलाई, विशेष गरी धरान नृत्य कला प्रतिष्ठानको अध्यक्ष एउटा महिला म्याम नन्दा राई चिन्छु म हजुर सर, अनि हाम्रो त डान्स गार्डन भन्ने हुनुहुन्छ सर, हाम्रो अस्ति धरान डेमा पनि हामीसँगै हेऱ्यौँ, उहाँ धरान नृत्य कला प्रतिष्ठानको सदस्य हुनुहुन्छ ज्यू, अनि हाम्रो सागर राई भित्र द फिङ फङ फिल्डन डान्स एकाडेमी धरान 10 हाम्रो धरान नृत्य कला प्रतिष्ठानको सदस्य, आइसो लिम्बू हुनुहुन्छ हाम्रो नृत्य प्रशिक्षक नागी डान्स सेन्टर इटेरी र कार्म कार्य चाहिँ धरान हजुर, अनि हाम्रो दिवस श्रेष्ठ हुनुहुन्छ हाम्रो डान्स एकाडेमी धरान 9 हजुर धरान नृत्य कला प्रतिष्ठानको सदस्य, र उहाँ हाम्रो देवराज सरका पहिला धरानमा कर्मक्षेत्र र अहिले हाम्रो धरान नृत्य कला प्रतिष्ठानको कला संस्कृति विभागको प्रमुख पनि रहनु भएको छ, र म धरान नृत्य कला प्रतिष्ठानको सचिव र युनाइटेड डान्स एकाडेमी धरानको म्यानेजिङ डिरेक्टर युनाइटेडको हजुर सर, र सरसँग एउटा सानो एउटा फोटो सेसन Thank you.
अभियान छ नि सर, हाम्रो संविधान त्यहाँ हामी सहभागी हुँदैछौँ र विशेष गरी अब सरको हाम्रो अभिभावक भएकोले हामी 25 गते पनि हामी अहिलेदेखि नै यो फेसबुक मार्फत हामीले थाहा पाएको, अन्त हामीले अगाडि आउने कुरा हुँदा हुँदै पनि विशेष गरी अब पहिला हाम्रो एउटा कार्य समिति बैठक बसेर निर्णय गरेर जाने भन्ने कुरा हुँदै हो, अनि त्यही भएर चाहिँ अब 11 गते हामी संविधानमा जाने र 25 गते विशेष गरी हाम्रो 25 गते चाहिँ वृहत मेरो साथले चालन भएको महान अभियानमा हाम्रो जति पनि धरानहरू यो नृत्यकला प्रतिष्ठानसँग आबद्ध हामी संस्थाहरू छौँ त्यहाँ सम्पूर्णको प्रस्तुति एउटा लोक संस्कृतिसँग आधारित प्रस्तुति रहने कुरा पनि म जानकारी गर्न चाहन्छु। थ्याङ्क यू सो मच सर।